नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np, मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गडवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकबाट। यमपञ्चक अर्थात तिहार सुरु। तिहारका बेला देउखुरीका कुमाले समुदायलाई माटोको भाँडा बनाउन भ्याइ नभ्याइ माग अनुसार उत्पादन गर्न नसकेको भनाई। गोराही मुर्कुटी सड़क निर्माण गर्दा धुलोमै कालोपत्रे गर्न थालेपछि गुणस्तरीयता कायम गर्न माग, मल बिउको माग गर्दै कृषक सड़कमा। दाङ जिल्लाको प्याप्सन अन्तर्गतका संस्थागत विद्यालय आजबाट मंसिर 5 गतेसम्म बन्द। केही पालिकामा भने कोरोनाका कारण अनिश्चितकालीन रूपमा विद्यालय बन्द। र राप्ती गाउँपालिका क्षेत्रमा कार्य गर्दै आएका 4 सक्रिय सहकारी एकीकृत हुने। आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका गोरक्ष गणतन्त्र र राप्ती पोस्ट दैनिक पत्रिका प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार, अनलाइन संस्करणमा प्रकाशित समाचार र रेडियो इन्द्रेणीकै समाचार डेस्कमा रहेका समाचार हाम्रो परिवेशमा प्रस्तुत गर्दैछौं। सुरुमा लागौं पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। पत्र पत्रिकाले छापेका समाचार अन्तर्गत गणतन्त्र दैनिकले विद्यालयको पक्की भवन बनेपछि नाकाबासीमा खुशियाली। नाकाबासी भन्छन् खुल्ला आकाशमा पढ्नुपर्ने बाध्यता अन्त्य भयो। तस्बिर यो खबर प्रकाशित गरेको छ। ट्राफिक प्रहरी तुलसीपुरद्वारा 24 लाख बढी राजस्व संकलन भएको समाचार प्रकाशित गर्दा स्वास्थ्य क्षेत्रमा प्युठान लुम्बिनी प्रदेशकै उत्कृष्ट बनेको छ। बाल बालिकाको अधिकार रक्षाका लागि सबैको भूमिका अहम हुनुपर्ने तुलसीपुरमा आयोजित एक कार्यक्रमका वक्ताले भन्नुभएको सम्बन्धी समाचार पनि आजको अंकमा प्रमुखताका साथ गणतन्त्र दैनिकले प्रकाशित गरेको छ। स्थानीय सरकार अन्तर्गतको बितेको 1 वर्षको अवस्था हेर्ने हो भने 11 अर्ब भन्दा बढी बेरोजु देखिएको छ। यो समाचार नयाँ युग दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। आन्तरिक लेखा परीक्षण गर्दा सो प्रतिवेदन हिजो अर्थमन्त्रीलाई बुझाइएको छ। यो मितव्ययिता अपनाउन सुझाव सहितको समाचार छ। सल्यानमा मकै धान उत्पादनमा वृद्धि भएको समाचार प्रकाशित गरिएको छ भने किसान महासंघद्वारा मलबिउको व्यवस्थाको माग गर्दै आन्दोलन गरिएको छ। राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल किसान महासंघले हिजो प्रमुख जिल्लाधिकारी मार्फत देशैभर यो विरोधको कार्यक्रम गरेको छ। यो समाचार प्रकाशित गरेको छ। यसलाई विस्तृत रूपमा हामीले केही बेरपछि प्रस्तुत गर्नेछौं। बंगला चुलीको सड़क निर्माणको काममा धुलोमै कालोपत्र गर्न थालिएपछि ध्यानाकर्षण गराइएको छ। यो समाचार प्रकाशित गरिएको छ। तर सुरुमा लाग्दैछौं तिहार सुरु भएको छ, यमपञ्चक सुरु भएको छ। यो समाचार पहिलो समाचार बनाएका छौं। कार्तिक कृष्ण त्रयोदशीदेखि शुरू हुने नेपालको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात तिहार आजदेखि शुरू भएको छ। काग तिहार आज परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यस अवसरमा यमदीप दान गरे यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता रहेको छ। यसैगरी धन्वन्तरी जयन्ती र धनतेरस पर्व पनि आज नै परेको छ। सायकालमा त्रयोदशी भएको दिन यमदीप दान सुरु गर्नुपर्ने र प्रातःकालमा त्रयोदशी भएका दिन काग तिहार मनाउनु पर्ने शास्त्रीय व्यवस्था अनुसार यस्तो निर्णय गरिएको हो। तिथिको गडबडका कारण यस्तो भएको समितिले जनाएको छ। यमदीप दान परिवारका सदस्य संख्याका आधारमा गरिन्छ। यमदीप दान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने उहाँले बताउनुभयो। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया अर्थात भाइटिकाका दिनसम्म यमदीप दान गर्ने शास्त्रीय विधि छ। कार्तिक 29 गते शनिबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्छ। अपराह्न 1:49 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिका सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेलले बताउनुभयो। गाई गोरु र आत्म महापूजा कार्तिक 30 गते आइतबार गर्नुपर्ने शास्त्रीय चलन छ। आइतबार बिहान 11:27 बजेसम्म औँसी तिथि छ। त्यसपछि कार्तिक शुक्ल
कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले महपूजा यसै दिन गर्नुपर्ने हुन्छ। मङ्सिर 1 गते सोमबार तिहार मुख्य दिन भाइटीका पर्व मनाइन्छ। बिहान 11:37 बजे भाइटीकाको साहित्य उत्तम रहेको अध्यक्ष गौतमले बताउनुभयो। मङ्सिर 1 गते सोमबार मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साहित्य खोज्नेका लागि मकर लग्न वृष्ण नवमांश अभिजित मुहूर्तको शुभ साहित्य दिएको समितिले जनाएको छ। एमो पञ्चक सुरु गोरक्ष दैनिकमा खबर छ। तिहार लागेपछि दीपावली गर्नका लागि आवश्यक पर्ने माटाका भाँडाहरू विगत वर्षमा त्यति बजार नपाएको गुनासो आइरहँदा कुमाले समुदायलाई भने यसपटक माटाका भाँडा बनाउन भ्याइ नभ्याइ छ। बिहानदेखि बेलुकीसम्म माटाका भाँडा बनाउन व्यस्त रहने उनीहरूले बजारको माग अनुसार आफूहरूले आपूर्ति गर्न नसकेको पनि बताएका छन्। दाङ देउखुरीको गढुवा गाउँपालिका 1 पत्रिङ्गाका गाजुराम थारू कुमारलाई अहिले माटोका भाँडाहरू बनाउन भ्याइ नभ्याइ छ। 65 वर्ष थारू कुमारलाई बिहान उठेर माटो संकलन गर्ने, त्यसलाई कुट्ने, चाल्ने, भिजाउने अनि मुछेको माटोलाई अनेक आकार दिने काम गर्न भ्याइ नभ्याइ भएको हो। माटोबाट घैँटा, पाला, गमला, करुवा, हाँडी, पैनी, खुत्रुके, पाला लगायतका भाँडा बनाउने गरेका उहाँ दोस्रो तिहार चाड तिहार नजिकिएसँगै तिहारका लागि माग अनुसार माटाका पालाहरू विभिन्न आकृति बनाउने गरिरहनु भएको छ। बनाइएका पालालाई घाममा सुकाउने, त्यसपछि आगोमा पोलेर पालालाई बिक्रीका लागि तयार गर्ने गरिएको छ। विगत वर्षहरूमा माटाका भाँडाहरू लिएर घर घरमा जाने या बजारसम्म पुग्ने गरे पनि अहिले व्यवसायीहरू घरमै आएर उत्पादित ती वस्तुहरू लिएर जाने गरेको बताउनु भएको छ। यसरी तयार गरिएका माटाका भाँडाहरू पहिले बिक्रीका लागि गाउँ गाउँ जानुपर्ने बाध्यता अब अन्त्य भएको उहाँले बताउनुभयो। घरबाटै सामग्री बिक्री हुन थालेपछि माग अनुसार समेत आफूले उत्पादन गर्न नसकेको बताउनु भएको छ। उहाँका अनुसार अहिले पनि तिहारका लागि बनाइएका माटाका पाला, कौसी लगायतका सामग्रीको माग उल्लेख्य बढेको छ, तर आफूहरूले माग अनुसार भाँडाहरू भुर्याउन नसकेको बताउनुभयो। यसअघि दाङ, घोराही, तुलसीपुर, भालुबाङ, प्युठान, सल्यानसँगै बुटोल समेत आफूले बनाएका भाँडाहरू माग अनुसार जाने गरेको बताउनु भएको छ। उहाँको जस्तै अनुभव छ पत्रिङ्गाकै तारालाल थारू कुमालको। उहाँ पनि आज भोलि पाला बनाउने, सुकाउने अनि पोल्ने काममा व्यस्त हुनुहुन्छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष तिहारका लागि माटाका पालाहरूको माग धेरै आए पनि अन्य भाँडाहरू बनाउन छाडेर पाला मात्र बनाउने गरेको तारालाल कुमालको भनाइरहेको छ। उहाँका अनुसार पहिलेका वर्षहरूमा माटाका पालाहरू बनाएर गाउँ गाउँमा पुगेर बेच्नुपर्ने बाध्यता भए पनि अहिले त्यस्तो समस्या हटेको बताउनु भएको छ। गाजुराम र तारालाल मात्र होइन, हिन्दूहरूको दोस्रो ठूलो तिहार चाड पर्वका बेला भाँडा बनाउने देउखुरीका खैरा, पत्रिङ्गा लगायतका कुमाले समुदायहरूलाई बिहानदेखि बेलुकीसम्म माटाका भाँडाहरू बनाउन भ्याइ नभ्याइ छ। केही समय अगाडि बजारमा बनेका कृत्रिम सामानहरूको प्रयोग भए पनि पछिल्लो समय फेरि पुरानै शैलीमा प्रयोग हुन थालेपछि त्यसको माग बिस्तारै बढ्दै गएको हो। तिहारको रमझम सुरु भएसँगै माटाका भाँडाको उत्पादनमा कुमाले समुदाय दिनभर व्यस्त भएका छन्। यसको माग अनुसारको आपूर्ति आफूहरूले गर्न नसकेको बताएका छन्। युवा पुस्तालाई व्यवसायमा लाग्न उनीहरूको आग्रह छ। गोरक्ष दैनिकमा समाचार छ। राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल किसान महासंघले गहुँ खेतीका लागि तुरन्त मल र बिउको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। बिहिबार देशैभरका प्रमुख जिल्ला अधिकारी मार्फत महासंघले प्रधानमन्त्रीलाई 11 बुँदे ज्ञापन पत्र बुझाउँदै तुरन्त मल र बिउको व्यवस्था गर्न माग गरेको हो। ज्ञापन पत्रमा सिंचाईलाई चाहिने विद्युत सहुलियतमा उपलब्ध गराउनुपर्ने, धानको समर्थन मूल्य कार्यान्वयन गर्नुपर्ने, कृषि उत्पादनमा बिचौलिया प्रणाली रोक्नुपर्ने, किसानले उत्पादन गरेको कृषि उपज राज्यले उचित मूल्यमा खरिद गरिदिनुपर्ने, किसानको ऋण मिनाहा गरिदिनुपर्ने, कृषि मजदूरलाई उचित पारिश्रमिकको व्यवस्था गरिनुपर्ने, मजदूरमाथिको हायर एन्ड फायरको व्यवस्था बन्द गरिनुपर्ने, महँगीलाई पूर्ण नियन्त्रण गर्नुपर्ने र कोरोनाको निशुल्क उपचारको निर्णय तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका 11 बुँदे माग रहेको उल्लेख छ। अखिल नेपाल किसान महासंघ दाङ जिल्ला समितिका अध्यक्ष मिनु सुवेदीले दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यलाई उक्त ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्र बुझाएपछि जिल्ला प्रशासन कार्यालय बाहिर विरोध कार्यक्रम गरिएको थियो। किसान महासंघद्वारा मलबिउको व्यवस्थापन गर्न माग तस्बिर सहित नयाँ युग दैनिकमा खबर छ। यो विषयलाई थोरै चर्चा गर्दैछौं। किसान महासंघले दाङ सहित देशैभर विरोध कार्यक्रम गरेको छ। कृषि प्रधान देश भनिने नेपालमा अहिले पनि मलबिउ नपाएर कृषकले आफूले मेहनत गरे अनुसारको उत्पादन गर्न सकिरहेका छैनन्। बजार पाउन नसकिरहेको यो अवस्थामा
राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल किसान महासंघले हिजो गरेको सो कार्यक्रमको अवस्थालाई लिएर दाङ राष्ट्रिय जनमोर्चा दाङका अध्यक्ष गणेश आचार्यलाई केही बेर अघि टेलिफोन सम्पर्क गरेर यहाँहरूले गर्नुभएको विरोध कार्यक्रममा त सत्तारूढ़ दल कम्युनिष्ट घटककै सत्ता छ, तर पनि त्यो अनुसारको काम हुन सकेन। तपाईहरूको विरोध कार्यक्रम विरोधका लागि मात्रै हो या वास्तवमै जनताका र कृषकहरूका मागसँग सम्बन्धित छ भनेर सोधेका छौं। राष्ट्रिय जनमोर्चाले सधैँभरि देशमा खास गरिकन मेहनतकश जनताहरू, गरी खाने जनताहरू, जो तपाईँको चाहिँ किसानहरू, मजदुरहरू र समग्र जनताको हितभन्दा विपरीत कामहरू हुन्छन्, त्यति बेला राष्ट्रिय जनमोर्चा हामीलाई मात्रै भन्दैन। यो राष्ट्रिय जनमोर्चा सधैँभरि जनताको पंक्तिमा, जनताको क्याम्पमा रहेर तपाईँको चाहिँ जनताको पक्षमा आवाज उठाउने गरेको छ। त्यसकारणले अहिले जसरी तपाईँको चाहिँ किसानहरूलाई धान रोप्ने बेला मलको व्यवस्था हुँदैन, गहुँ छर्ने बेला मलको व्यवस्था हुँदैन, अहिले तपाईँ देखिरहनु भएको छ एक सीमित दलालहरूलाई तपाईँको चाहिँ सरकारले तपाईँको चाहिँ ठेक्का दिएको छ र उनीहरूले तपाईँको चाहिँ भनेको समयमा मल बिउको व्यवस्था गरिरहेका छैनन्। त्यसकारणले राष्ट्रिय जनमोर्चा र हाम्रो राष्ट्रिय जनमोर्चा निकटको अखिल नेपाल किसान महासंघले हिजो तपाईँको चाहिँ देशव्यापी रूपमा जिल्ला प्रशासन मार्फत तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा माग पत्र पठाएको छ। होइन, अब जस्तो वाम घटककै कुरा गर्नुहुन्छ भने त कम्युनिस्टकै सरकार छ नि, जस्तो सर्वहारा गरी खाने मजदुरहरूका वर्गमा वकालत त उसैले गर्नु पर्थ्यो, तपाईहरूले वकालतै गरिहाल्नु पर्ने त्यस्तो अवस्था किन आयो होला? त्यो त तपाईँ हेर्नुहोस् न, अहिले तपाईँको चाहिँ तपाईँले भने जस्तै कुरा गर्ने भने 2/3 तपाईँको चाहिँ नेकपाको सरकार छ। उसले स्वयं तपाईँको चाहिँ हँसिया हथौडा बोकेको छ, तर उसको कार्यशैली के छ? उसले तपाईँको चाहिँ जनपक्षी काम गरेको छ कि छैन? उसले तपाईँको चाहिँ मजदुरहरू हितमा काम गरेको छ कि छैन? उसले तपाईँको किसानहरूको हितमा काम गरिरहेको छ कि छैन? तपाईँ देखिरहनु भएको छ तपाईँको चाहिँ मल धान तपाईँको चाहिँ पसाउने बेलासम्म तपाईँको चाहिँ मलको व्यवस्था राज्यले गर्न सकेर, अहिले तपाईँको चाहिँ गहुँ छर्ने बेला हुँदैछ, यो बेलामा तपाईँको चाहिँ उसले मलको व्यवस्था गर्ने हो कि होइन तपाईँको कुनै ग्यारेन्टी छैन। होइन, एउटा तपाईँको चाहिँ हामीले व्यवहारबाट हेर्ने कुरा हो, उसले गरेको छ कि छैन। यदि तपाईँको चाहिँ त्यो सबै कुराको व्यवस्था भएको हुन्थ्यो भने राष्ट्रिय जनमोर्चाले तपाईँको चाहिँ बोल्नका लागि बोल्न जरुरत थिएन। त्यो समस्या भएका कारण नै तपाईँको चाहिँ राष्ट्रिय जनमोर्चा यो विषयमा बोलेको छ। होइन, अब यो जस्तो कृषि मन्त्रीले एक कार्यक्रममा उहाँले भन्नुभएको नेपाली अब भोकै मर्दैन, मजाले खान्छ, गम्ती खान्छ, बच्चाले त 5 पटक खान्छ पनि भन्नुभएको थियो। कृषि प्रधान देश भनिने यो देशमा यस्तो अवस्था किन आउँछ होला? अहिले पनि हेर्नुहोस् न, तपाईँले चाहिँ तथ्याङ्कहरू डाटाहरू हेर्नुहोस् न, नेपालमा तपाईँको चाहिँ कति चामल बाहिरबाट आइरहेको छ, कति प्याज बाहिरबाट आइरहेको छ, कति आलु बाहिरबाट आइरहेको छ, तरकारी कति बाहिरबाट आइरहेको छ। हामीले यो डाटा हेऱ्यौँ भने मात्रै नेपाल कृषि प्रधान देश हो कि भन्ने चाहिँ क्लियर हुन्छ। तपाईँ देख्नु भएको छ अहिले तपाईँको चाहिँ राज्यले केही तपाईँको चाहिँ अनुदानको व्यवस्थाहरू गरेको छ, तर अनुदान कसले पाइरहेका छन् भन्नुहुन्छ भने मेहनत गर्ने, खेत जोत्ने, बारी जोत्ने होइन, तपाईँको चाहिँ डकुमेन्ट मिलाउने तपाईँको चाहिँ अनुदान पाइरहेका छन्। यसले तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने अब भन्न कृषि प्रधान देश भने तापनि कृषिका उत्पादन हुने धेरै वस्तुहरू तपाईँको चाहिँ नेपाल बाहिर गएर तपाईँको निर्भर हुन परिरहेको छ। त्यो त हामीले तथ्याङ्कहरू देखिरहेका छौँ, तपाईँले देख्नु भएको छ, हामीले देखेका छौँ, सबैले देखेका छौँ। यो पनि तपाईँको चाहिँ बनावटी कुरा होइन तपाईँले। अब यो राजनैतिक व्यवस्था परिवर्तनको यत्रो इतिहास हेर्ने हो भने धेरै आन्दोलन भए, धेरैले शहादत प्राप्त गर्ने उपलब्धि त अब कसले कति प्राप्त गर्यो यहाँले भनिहाल्नु भयो। अब यो नागरिकको जनजीविकाका सवालमा, कृषकका जनजीविकाका सवालमा परिवर्तन कहिले आउला, कसरी आउला त? अब यो त के छ भन्नुहुन्छ भने अहिले हामीले जुन व्यवस्था भनेका छौँ भन्नुहुँदा तपाईँको चाहिँ नेकपाको नेतृत्व छ, कम्युनिस्ट पार्टीको नेतृत्व छ, यसो भन्दाखेरि तपाईँको चाहिँ कम्युनिस्टकै भए पनि त यस्तै रहेछ भन्ने लाग्ला। तर कार्यशैलीका हिसाबले तपाईँले हेर्नुहुन्छ भने अहिले तपाईँको चाहिँ सरकार तपाईँको चाहिँ हँसिया हथौडा बोक्ने पार्टीको नेतृत्वमा छ, तर सबै चिजको परिचालन नेतृत्व गरिरहेको छ भने दलाल पुँजीवादले गरिरहेको छ। यसले तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने केही सीमित मान्छेहरू तपाईँको चाहिँ ठुलो चाहिँ राज्यबाट सुविधा लिइरहने, तर ठुलो बहुसङ्ख्यक मान्छे तपाईँको त्यसबाट वञ्चित हुनुपर्ने अवस्था, यो अवस्था हामीले देखिरहेको छ। त्यसकारणले हामीले चाहिँ के हो भन्नुहुन्छ भने भन्ने बेला हामीले भन्यो, मैले धेरै पटक भन्ने गरेको छु, हिजो तपाईँको चाहिँ हामीले चाहिँ पञ्चायत थियो, पञ्चायत फालिसकेपछि तपाईँ चाहिँ काङ्ग्रेसको अलिकन काङ्ग्रेसले नेतृत्व गरी काङ्ग्रेसको पछि अहिले तपाईँ नेकपाको नेतृत्व गरे, तर घुमाइफेरि हेर्ने भने के छ भन्छ भने हिजोको पञ्चायतभन्दा तपाईँको काङ्ग्रेसहरू फरक भएन, काङ्ग्रेसहरूभन्दा अहिले नेकपा फरक भएन। भनेपछि हामीले तपाईँको चाहिँ अहिलेको जुन व्यवस्था छ, अहिलेको तपाईँको चाहिँ नाममा रूपमा तपाईँ कम्युनिस्ट भने पनि सारमा तपाईँको चाहिँ दलाल पुँजीवादकै नेतृत्व छ। यो हुँदासम्म तपाईँको चाहिँ जनताले अधिकार पाउने अवस्था हुन्न सबैले। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चा
राष्ट्रिय जनमोर्चा दाङका अध्यक्ष गणेश आचार्य उहाँको पार्टी निकट अखिल नेपाल किसान महासंघले हिजो दाङसहित देशैभरका प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। मल बिउ लगायत विभिन्न अहिलेको आवश्यकतालाई मध्यनजर गर्दै 11 बुँदे मागसहित विरोध कार्यक्रम गरेको छ। सो विषयमा आफ्ना केही धारणा राख्दै हुनुहुन्थ्यो। अब अन्य समाचार। पहाडी जिल्ला सल्यानमा यस वर्ष खाद्यान्न उत्पादनमा वृद्धि भएको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष जिल्लाभर खाद्य बाली मकै र धान उत्पादनमा वृद्धि भएको हो। कृषि विकास कार्यालय सल्यानका अनुसार जिल्लाका विभिन्न क्षेत्रहरूमा गरिएको धान र मकै खेतीमा गत वर्षको तुलनामा यस वर्ष उत्पादनमा वृद्धि भएको हो। कार्यालयका अनुसार गत वर्षको तुलनामा यस वर्ष मकै उत्पादनमा 15.66% र धान उत्पादनमा 1.25% वृद्धि भएको हो। यस आर्थिक वर्षमा जिल्लाभर 19,040 हेक्टर क्षेत्रफलमा गरिएको मकै खेतीमा 68,544 मेट्रिक टन उत्पादन भएको कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रेशम कुमार बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष जिल्लाभर 19,025 हेक्टर क्षेत्रफलमा गरिएको मकै खेतीमा 59,261 मेट्रिक टन मकै उत्पादन भएको थियो। कोरोनाका कारण शहरबाट नागरिकहरू गाउँ फर्किएर कृषि कार्यमा लाग्नु, तरकारीले प्रख्यात कपुरकोट क्षेत्रमा यस वर्ष बर्खे तरकारी नलगाएर मकै रोप्नु जस्ता कारणले जिल्लाभर मकै उत्पादनमा वृद्धि भएको उहाँको भनाइ छ। त्यस्तै यस वर्ष 7,076 हेक्टर क्षेत्रफलमा गरिएको धान खेतीमा 29,719 मेट्रिक टन धान उत्पादन भएको छ। यस्तै 6 हेक्टर क्षेत्रफलमा गरिएको घैया धान खेतीमा 16 मेट्रिक टन उत्पादन भएको छ। गत वर्ष जिल्लाभर 7,072 हेक्टर क्षेत्रफलमा धान खेती गर्दा 29,393 मेट्रिक टन धान उत्पादन भएको थियो। सल्यानमा मकै धान उत्पादनमा वृद्धि नयाँ युवा दैनिकमा खबर छ। उपभोक्ता अधिकारका लागि भन्दै पटक पटक बजार अनुगमन हुने गरेको छ। दाङका विभिन्न पालिका तथा बजार क्षेत्रहरूलाई मध्यनजर गर्दै बजार अनुगमन हुने गरेको छ। यसपटक पर्व लक्षित बजार अनुगमन पनि थालिएको छ। जस अनुसार जिल्लाको गडुवा बजारमा पनि बजार अनुगमन भएको छ। पर्वलाई लक्षित गर्दै गडुवा गाउँपालिका स्थानीय खाद्य अधिकार सञ्जालको पहलमा सरोकारवाला निकाय प्रतिनिधिको संयुक्त टोलीले देउखुरीको गडुवा बजारका केही खाद्यान्न पसलमा हिजो अनुगमन गरेको छ। अनुगमनका क्रममा 6 वटा पसलहरूमा म्याद गुज्रिएका सामान समेत जफत गरिएको छ भने एउटा पसलमा लेबल नलगाएर बिक्री गर्न लागेको तेलको नमुना संकलन गरी प्रयोगशालामा पठाइएको छ। अनुगमनका क्रममा उपभोक्तालाई ठगी गरेको पाइएकाले केही पसलबाट तराजु, ढुङ्गाको ढक र लेबल नभएको समेत बरामद भएको छ भने केही पसलबाट म्याद गुज्रिएका किराले खाएको केराउ, दाल समेत जफत गरिएको अनुगमन टोलीले जानकारी गराएको छ। यसैगरी म्याद गुज्रिएका आटा, नमकिन, प्याकेट तथा लेबल नै नलगाई बिक्री गर्न राखेको तेल समेत जफत गरिएको छ। अनुगमनको क्रममा जफत गरिएका सामग्रीहरू टोलीले आफ्नो रोहबरमा इलाका प्रहरी कार्यालयको परिसरमा जलाएर नष्ट गरेको छ भने अनुगमन टोलीमा गडुवा गाउँपालिका उपाध्यक्ष तथा अनुगमन समिति संयोजक शान्ति चौधरी, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय तुलसीपुरका प्रमुख विवेक बन्जारा, इलाका प्रशासन कार्यालय लमहीका प्रतिनिधि वामदेव गिरी, वडा नम्बर 6 का वडाध्यक्ष बालचन्द्र ठकुरी हिमाल, इलाका प्रहरी कार्यालय गडुवाका प्रहरी निरीक्षक राज कुमार भट्ट सहितको टोली, गडुवा उद्योग वाणिज्य संघका अध्यक्ष रविलाल आचार्य, स्थानीय खाद्य अधिकार सञ्जाल अध्यक्ष उमाकान्त पन्त, गडुवा गाउँपालिकाका प्रशासन शाखा प्रमुख पुनाराम शर्मा, पशु सेवा शाखाका अधिकृत हेमराज आचार्य, पत्रकार लगायतको टोलीले गडुवा बजारको अनुगमन गरेको हो। पर्व लक्षित अनुगमनले नमुना संकलनदेखि कारबाहीसम्म प्रक्रिया अघि बढाएको छ। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। आर्थिक वर्ष 76-77 मा प्युठानमा सञ्चालित स्वास्थ्य कार्यक्रमका गतिविधिहरू लुम्बिनी प्रदेशभरकै उत्कृष्ट ठहरिएका छन्। यही कार्तिक 25 देखि 27 गतेसम्म बुटवलमा आयोजित आर्थिक वर्ष 76-77 मा सञ्चालित स्वास्थ्य कार्यक्रमहरूको प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठी कार्यक्रममा वार्षिक प्रगतिको सूचाङ्कका आधारमा स्वास्थ्य कार्यालय प्युठानले प्रदेश स्तरमै प्रथम स्थान हासिल गरेको छ। गत आर्थिक वर्षभरि प्रदेशमा सञ्चालन गरिएका स्वास्थ्य कार्यक्रमहरूको वार्षिक प्रगति मूल्याङ्कन अन्तर्गत स्वास्थ्य कार्यालय प्युठानलाई उत्कृष्ट ठहर गरिएको हो। सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले आयोजना गरेको उक्त समीक्षा कार्यक्रममा 81.6 अङ्क ल्याएर प्युठान प्रथम, 77.1 अङ्क ल्याएर गुल्मी द्वितीय र 76.4 अङ्कसहित रूपन्देही तेस्रो हुन सफल भएका छन्। यस्तै वार्षिक समीक्षामा नवलपरासी पश्चिम चौथो, बर्दिया पाँचौं,
बाँके 6औं, पाल्पा 7औं, रोल्पा 8औं, रुकुम पूर्व 9औं, दाङ 10औं, अर्घाखाँची 11औं र कपिलवस्तु 12औं नम्बरमा परेका छन्। स्वास्थ्य क्षेत्रमा प्युठान लुम्बिनी प्रदेशकै उत्कृष्ट, गणतन्त्र दैनिकमा खबर छ। सहकारीहरूलाई मर्ज गरेर अघि बढाउने अभियान अनुसार एकीकृत ढंगले अघि बढाउने प्रक्रिया शुरू भइरहँदा राप्ती गाउँपालिका अन्तर्गतका कार्यक्षेत्र बनाएर काम गर्दैका सहकारीहरू एकीकृत हुन लागेका हुन्, जस अन्तर्गत 4 सक्रिय सहकारीहरू अब एकीकृत हुन लागेका छन्। राप्ती गाउँपालिका तथा अन्य पालिका कार्यक्षेत्र बनाएर काम गर्दै आएका सहकारीलाई राप्ती गाउँपालिकाले सहकार्य गरी एकीकृत हुन आह्वान गरे पश्चात हरियाली, महाप्रभु, बिहानी, जनजीविका बचत तथा ऋण सहकारीहरू अब एकीकृत हुन थालेको बताइएको छ। राप्ती गाउँपालिका भित्रका बचत तथा ऋण सहकारी संस्थालाई एकीकृत गर्दै व्यावसायिक, नीतिगत र आर्थिक रूपमा बलियो संस्थाका रूपमा निर्माण गर्ने लक्ष्य राखिएको महाप्रभु बचत तथा ऋण सहकारी संस्था सचिव एवं जिल्ला सहकारी संघ दाङका कोषाध्यक्ष हरिप्रसाद भूषालले जानकारी दिनुभयो। सहकारी ऐन 2074 को दफा 87 र नियमावली 2075 को दफा 39 साथै लुम्बिनी प्रदेशको सहकारी ऐन 2076 को दफा 72, सहकारी नियमावली 2076 को दफा 31 ले पनि सहकारीहरू एकीकृत हुन सक्ने व्यवस्था गरे बमोजिम 4 सक्रिय सहकारीहरू अब एकीकृत हुन लागेका हुन्। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। कहिले टिप्परले धुलो उडायो, कहिले सिमेन्ट उद्योगले गुणस्तरीय निर्माणमा ध्यान दिएन भन्ने अभिव्यक्तिसँगै स्थानीय प्रशासन र प्रदेश सरकारका आन्तरिक मामिला मन्त्रीले समेत स्तर उन्नतिका लागि चासो लिएको घोराही मुर्कुटी सडक अहिले स्तर उन्नतिकै क्रममा फेरि धुलोमै कालो अलकत्रा छरेर स्तर उन्नति देखाउन थालिएको छ। स्तरहीन सडक बन्दै गरे पनि त्यहाँका स्थानीयवासी आक्रोशित मात्र बनेका छैनन्, सदरमुकाम घोराही आएर सञ्चारकर्मीको सहयोगको समेत अपेक्षा गर्न बाध्य भएका छन्। तर पत्रकार जगतले लेखेका समाचार पनि राज्यले सुन्ने हो वा सोही अनुरूप आफ्नो निर्माण कार्यक्रम अघि बढ्ने हो भन्नेमा भने कुनै आधिकारिक निकायले स्पष्ट अभिव्यक्ति दिएका छैनन्। घोराही प्युठान सडक निर्माणको काम गुणस्तरीय बनाउन माग गरिएको छ। सडक निर्माण गर्दा गुणस्तरीय नभएकाले गुणस्तरीय बनाउन माग गरिएको हो। दाङ जिल्ला उद्योग वाणिज्य संघ बङ्गलाचुली शाखाले घोराहीमा पत्रकार सम्मेलनको आयोजना गरी यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा उद्योग वाणिज्य संघ बङ्गलाचुली शाखा अध्यक्ष रुकप्रसाद फुलामीले अहिले पिच गर्न थालिएको सडकमा गुणस्तरीय काम नभएको बताउनुभयो। निर्माणाधीन सडकको बेसमा स्थानीय माटो र ढुङ्गा हालेको र त्यस्तै धुलाम्मे बाटोमाथि नै अलकत्रा राखी पिच गर्न लागि उहाँले भन्नुभयो। यसरी गरिएको कार्यले सडक टिकाउ नहुने समेत उहाँले बताउनुभयो। यस्तो कामले राज्यको करोडौं लगानी समेत खेर जाने भएकाले तत्काल सडकमा गुणस्तरीय पिच गर्न फुलामी भन्नुहुन्छ। काम रोकेर गुणस्तरीय काम गरिनुपर्छ उहाँले भन्नुभयो। गुणस्तरीय सडक निर्माणका लागि अनुगमन सुधार गर्ने, अधुरो रहेको बचेनी मुर्कुटी सडक खण्डको निर्माण सुरु गर्न र अवैध उत्खनन रोक्नका लागि सम्बन्धित निकायसँग समेत उहाँले आग्रह गर्नुभयो। घोराही प्युठानको जिम्मा पाएको जलजला निर्माण सेवाका ईश्वर पुनले गुणस्तरीय काम नै भइरहेको बताउनुभयो। हामीले कुनै गुणस्तरीयहीन काम गरिरहेका छैनौं उहाँले भन्नुभयो। ल्याबबाट पास गरेका सामग्रीहरू हालेर मात्र काम भएको छ। स्थानीयवासीले प्रविधिको विषयको बारेमा जानकारी नहुँदा समस्या भएको उहाँको भनाइ छ। स्थानीयवासीलाई सडक निर्माणमा कुनै शंका लागेमा वा चित्त नबुझेमा ल्याब परीक्षण गर्न सक्ने उहाँले बताउनुभयो। ल्याब परीक्षण गरेर गुणस्तरहीन भएमा आफू कारबाही भोग्न तयार रहेको उहाँको भनाइ छ। एस्टिमेट गर्दा नै स्थानीय स्रोत साधनको प्रयोग गर्ने भनेर एस्टिमेट गरिने भन्दै त्यसै अनुसार नै स्थानीय सामग्रीहरू प्रयोग भएको उहाँले बताउनुभयो। स्थानीय स्तरमा प्रयोग गर्न नमिल्ने सामग्रीहरू अन्य स्थानबाट ल्याएर काम गरिएको पुन बताउनुहुन्छ। उक्त सडक निर्माणका लागि 3 वर्षीय ठेक्का रहेको छ। अहिले 20 किलोमिटर कालोपत्रे सडक निर्माण गर्न थालिएको छ, जसमा 7 मिटर चौडाइ हुने पुन बताउनुहुन्छ। स्थानीयको सहयोगमा काम गर्न सहज भएको उहाँले बताउनुभयो। आउँदो चैत्रसम्म निर्माण कार्य सम्पन्न गरिसक्ने पनि पुनले जानकारी दिनुभएको छ। बङ्गलाचुलीको सडक धुलोमै कालो पत्रे, तस्बिरसहित गोरक्ष दैनिकमा खबर छ। हिजो दाङको देउखुरीमा गुडिरहेको एक बसमा अचानक आग लागि हुँदा बस जलेर खरानी भएको छ। पोखराबाट तुलसीपुरतर्फ जाँदै गरेको ना 5 का 366 नम्बरको यात्रुवाहक बसमा अचानक आग लागि हुँदा सो क्षति भएको हो। कालाकाटे धानखोला बीचको जोरोनी भन्ने स्थानमा बसमा आग लागि भएको इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी प्रमुख भुवन भट्टले जानकारी दिनुभयो। बसको इन्जिनमा वायरिङ सर्ट भई आग लागि भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको उहाँले बताउनु भएको छ। बसमा यात्रारत 23 यात्रु भने सकुशल छन्। यद्यपि ती यात्रुका सामान भरे जलेर नष्ट भएको छ। आग लागिबाट यात्रुलाई केही नभए पनि सो सामान जल्दा लाखौंको क्षति भएको प्रहरीले प्रारम्भिक जानकारी गराएको छ।
बालबालिकाको अधिकार रक्षाका लागि सामाजिक रूपमा सबैले विशेष भूमिका खेल्नुपर्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। बालबालिकाको अधिकार रक्षासँगै उनीहरूलाई सही ढंगले मार्गनिर्देश गर्नुपर्ने आवश्यकता रहेको पनि उनीहरूको भनाइ थियो। तुलसीपुर उपमहानगरपालिका महिला तथा बालबालिका शाखाले आयोजना गरेको कार्यक्रममा इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख शिवबहादुर सिंहले आपराधिक कार्यमा बालबालिकाहरूको प्रयोग हुने गरेको बताउँदै उनीहरूलाई मानसिक ढंगले समेत उपचार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। इलाका प्रशासन कार्यालय तुलसीपुरका प्रमुख जनक भण्डारीले बालविवाह र बालश्रम जस्ता समस्या अझै समाजमा व्याप्त रहेको बताउनुभयो। तुलसीपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष रामप्रसाद चालिसेले भोलिको समाजलाई राम्रो बनाउनका लागि आज बालबालिकाहरूलाई उपयुक्त वातावरण दिनुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा बालरोग विशेषज्ञ डाक्टर किशोर खत्रीले बालबालिकाको स्वास्थ्य समस्याका बारेमा गम्भीर हुनुपर्ने बताउनुभयो। सानोमा राम्रोसँग स्याहार नगर्दा भविष्यमा ठूला खालका समस्या देखिने समेत उहाँको भनाइ थियो। यस्तै तुलसीपुर उपमहानगरपालिकाको 95औं कार्यपालिकाको बैठकले वडाध्यक्ष नवराज लामिछानेलाई स्थानीय बाल अधिकार समितिको अध्यक्ष चयन गरेको छ। यसैगरी स्थानीय सरकारवाला सबै संस्थालाई समेटेर समितिलाई पूर्णता दिएको खबर इन्द्रेणी न्यूज डेस्कमा रहेको छ। पश्चिम दाङको एक विद्यालयमा कार्यरत शिक्षकमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय अर्को सूचना जारी नभएसम्मका लागि बन्द भएको छ। दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 स्थित बीपी कोइराला मावि 42 सिन्ताराका एक शिक्षकमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय हिजोबाट बन्द भएको हो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको फिभर क्लिनिकबाट गत मंगलबार स्वाब संकलन गरी परीक्षण गर्दा कोरोना पुष्टि भएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी गराउनु भएको छ। दाङ जिल्लाका प्याप्सन अन्तर्गतका संस्थागत विद्यालयहरूमा मंसिर 5 गतेसम्म बिदा हुने भएको छ। हिन्दूहरूको महत्वपूर्ण पर्व तिहार तथा छठको अवसरमा कार्तिक 28 आजदेखि मंसिर 5 गतेसम्म बिदा हुने प्याप्सन दाङले जनाएको छ। प्याप्सन दाङका अध्यक्ष रेशम बहादुर बुढा र सचिव खगेश्वर पौडेलले हिजो बिहिबार एक विज्ञप्ति जारी गरी मंसिर 5 गतेसम्म बिदा हुने बताउनु भएको हो। मंसिर 6 गते शनिबार परेकाले अब संस्थागत विद्यालयहरू मंसिर 7 गतेबाट मात्र पुनः सञ्चालनमा आउने खबर इन्द्रेणी न्यूज डेस्कमा रहेको छ। जिल्लामा कोरोना संक्रमित र संक्रमणको दर बढ़िरहेकाले पनि केही पालिकामा सञ्चालित विद्यालय बन्द भएका छन्। राप्ती गाउँपालिकाले अस्तिबाटै सूचना जारी गरेर विद्यालय 6 गतेसम्म बन्द गरिसकेको छ भने बंगलाचुली गाउँपालिकामा विद्यालयमा कार्यरत शिक्षकमै कर्मचारी लगायतमा कोरोना पुष्टि भएपछि अर्को सूचना जारी नभएसम्मका लागि विद्यालय बन्द गरेको छ। कोरोनाको संक्रमण र तिहार लक्षित गर्दै विद्यालयहरू अहिले धमाधम बन्द भइरहेका छन्। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। यम पञ्चक अर्थात तिहार सुरु। तिहारका बेला देउखुरीका कुमाले समुदायलाई माटोको भाँडा बनाउन भ्याइ नभ्याइ माग अनुसार उत्पादन गर्न नसकेको भनाई। गोराही मुरकुटी सड़क निर्माण गर्दा धुलोमै कालो पत्रे गर्न थालेपछि गुणस्तरीयता कायम गर्न माग। मलबिउको माग गर्दै कृषक सड़कमा। दाङ जिल्लाका प्याप्सन अन्तर्गतका संस्थागत विद्यालय मंसिर 6 गतेसम्म बिदा। केही पालिकामा भने कोरोनाका कारण अनिश्चितकालीन रूपमै विद्यालय बन्द। र राप्ती गाउँपालिका क्षेत्रमा कार्य गर्दै आएका 4 सक्रिय सहकारी एकीकृत हुने। अवस्था हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुनेहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छविपुरी आज्ञा माग्छौं। नमस्कार।